गुरु बंधु सखा तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु मातृ पिता गुरु बंधु सखा, गुरु मातृ पिता गुरु बंधु सखा तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु मातृ पिता गुरु बंधु सखा तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु मातृ पिता गुरु बंधु सखा तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। मेरे सांब शिवा तुम्ही आराधना, मेरे सांब शिवा। गुरु मातृ पिता गुरु बंधु सखा तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
गुरु मातृ पिता गुरु बंधु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रियतम तुम्ही हृदयनाथ तुम्ही, प्रियतम तुम्ही हृदयनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। यहाँ सबैजनालाई स्वागत छ आजको यस नयाँ क्लासमा। You are welcome in this meditation class, Andrea. अब हामीले समयलाई बिल्कुल खेर नफालौं, मेरुदण्ड सिधा पारौं, आँखा बन्द गरौं र अब हामी ध्यानको लागि तयारी बसौं। गहिरो लामो श्वास करिबन 5 चोटि तानौं। Close your eyes, take a deep breath and relax. गहिरो लामो श्वास तान्दै जाऊ। पुरापुर सजगता, पुरापुर सचेतना पूर्वक हामीले जे आवाज सुनिरहेको छौं वरिपरि त्यसमा हामी अवेर हुँदै जाऊ। Be aware of sounds around you coming and going and let them be whatever they are. This is the simple first step in your practice of mindful meditation. Keep taking in and releasing slow, deep breaths while being aware of it. पुरापुर गहिरो लामो श्वास तान्ने बेलामा पुरैपुर होसमा बसौं, प्रतिपल होस सजगतालाई जोडौं। अब हामी ध्यानको अभ्यासमा गइरहेको छौं। सबैभन्दा पहिला हामी रिल्याक्स भएर आफ्नो श्वासलाई हेरौं। आइरहेको श्वास र गहिरेको श्वास प्रति सजग बनौं। Now focus on your breath. Bring your whole awareness to the sensation of your breathing. श्वास आइरहेको छ, भित्र नाक भित्र प्रवेश गरिरहेको छ। श्वास गइरहेको छ, भित्रबाट नाकको टुप्पा या नसिकाको अग्रभागलाई छोएर पेट श्वास भित्र जाने बेलामा हल्का अगाडि आउँछ अथवा नाभि आउँछ र भित्र जाने बेलामा छातीसँगै हल्का पेट भित्र हुँदै भित्र जान्छ। यसलाई हामी नियन्त्रण नगरौं, जे भइरहेको छ हुन दिउँ। Sense the cool air coming in and the warm air going out.
Feel the chest rising and falling, the belly expanding and contracting. Don't try to control your breath. Let it be whatever it is, flowing in and out of its own. श्वास गहिरेको छ, श्वास अहिरेको छ, बिल्कुल हाम्रो प्रयास बिना, हाम्रो नियन्त्रण बिना। श्वास भित्र जाँदा हाम्रो पेट यानि कि नाभि बाहिर आइरहेको छ, छाती पनि फुलिरहेको छ। जब श्वास बाहिर आउँछ, हाम्रो पेट भित्र गइरहेको छ, यहाँलाई यो थाहा नै छ। श्वास गहिरेको छ, श्वास आइरहेको छ। यसलाई हामी अङ्कको माध्यमबाट पनि श्वासलाई हामी गर्न सक्छौँ। 1 देखि 10 बिस्तारै बिस्तारै हाम्रो श्वासलाई गर्न सक्छौँ। Start counting your breath softly. Count from 1 to 10 and then start over. Start back from 1. If you notice you missed the sequence before reaching number 10 because your mind had wandered, it's normal for the mind to wander, and when it does, just return to counting the breaths again from the start. Be gentle on yourself, letting go all self-criticism. हामीले श्वासलाई अङ्कको द्वारा गर्न पनि सक्छौँ, तथापि हामीले त्यति जरुरी पर्दैन। जति पनि हाम्रा नजिक आज आउनुभएको साथीलाई जरुरी छ यो काउन्टडाउन, हामीलाई त्यति खासै जरुरी हुँदैन। त्यसकारणले गर्दा हामी श्वासलाई हेर्दै जाने नै हाम्रो लागि एकदमै राम्रो हुन्छ। मात्र हामी आनापानसतिमा गरेको जस्तै गहिरेको श्वास र आइरहेको श्वास प्रति स्मरण यानि कि स्मृति भाव, सजगता।
पुरापुर सजगता, पुरापुर सचेतना, अझै हामी हाम्रो श्वासलाई हेर्दै जाउँ। श्वासको आवाज, यसको गति, यसको ताप यानि कि टेम्परेचर, यसलाई हामी हेर्दै जाउँ हाम्रो नाकको टुप्पामा। Get more and more absorbed in your breathing. Start to notice the volume, speed, warmth, and sound of the breath traveling in and out of your nostrils. जब हामी यसरी हेर्दै जान्छौँ, सजग बन्दै जान्छौँ, हाम्रो विचार, भाव अत्यन्त कम हुँदै हुँदै जान्छ, हुँदै हुँदै जान्छ। Once your mind settles down during the first few minutes, you will find it easier to focus your attention on the air as it travels deeper in through the windpipe and into your lungs and back out again. Open your whole consciousness to the simple process of breathing. किनकि श्वासलाई हेर्नु एकदम ठुलो कला पनि हो। किनकि श्वास र आत्मा यति ठुलो सम्बन्ध छ। हाम्रो आत्मा र शरीर बीचको सेतु नै सधैँ मैले भन्ने गर्छु। हामी यदि श्वासलाई पछ्याउँदै जाने हो भने पनि हामी आत्मासम्म पुग्न सक्छौँ, अझ आत्माभन्दा माथि पनि उन्मुख हुन सक्छौँ। त हामी श्वासलाई जति सक्छ सजग भएर हेर्दै जाने, जति एउटा गहिरो अवस्थामा हामी हेर्छौँ त्यति नै हाम्रो मन, अझ विचार, अझ भावना, संवेदनाहरू तिरोहित हुँदै जान्छन् र हामी भित्रको चेतना परिष्कृत हुन थाल्छ। अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ। यो अत्यन्त महत्त्वपूर्ण चरण हो।
अब हामी आफ्नो विचार, भावना अथवा शरीरको विभिन्न संवेदनाहरूलाई हामी हेर्छौँ। जति हामीले शरीर मन भावनालाई हेर्दै जान्छौँ त्यति नै धेरै हामी अझ गहिरो रूपमा हामी जान्छौँ। अघि हामी श्वासमा थियो भने अब हामी मनसँग हुन्छौँ। जब मनबाट पनि हामी एउटा विचार शून्यको अवस्थामा पुग्छौँ, अझ गहिरो ध्यानमा हामी प्रवेश गर्छौँ। Now bring your attention to the presence of the thoughts that are moving through your mind, trying to pull your attention away from your breath. Take notice of them. This is the most important step of practicing mindfulness meditation. Let yourself be aware of those thoughts and feelings, wishes and plans, images and memories. Your streams of thoughts will keep alluring your mind away from your breath. Tell yourself, I am noticing my thoughts. Yeah, I'm not getting carried away by them. विभिन्न कुराहरू मनमा आइ नै रहन्छ। मनको विषयमा चर्चा जरुरी नै छैन। मनले के ल्याउँछ, कस्तो कुरा आउँछ, भावमा के आउँछ, कस्तो कुरा आउँछ, हामी सबैलाई थाहा छ। मुख्य कुरा सजगताको कुरा। श्वासलाई हामीले किन हेरौँ? हामी वर्तमानमा आउनलाई, आत्मा उन्मुख हुनलाई। श्वास मात्र यस्तो चीज हो जो वर्तमान हो। प्रतिपल हामी वर्तमानमा रहन सक्छौँ। सतत एउटा प्रक्रिया हो। दोस्रो अभ्यासमा हामी के गरौँ? विचारहरूप्रति अब अलिकति अझ हामी डिपमा गयौँ। विचारमा कस्तो आइरहेको छ, भावमा कस्तो आइरहेको छ, सेन्सेसन, संवेदनाहरू, त्यो सबैलाई हामी हेर्यौँ। जब हामी हेर्न थाल्छौँ माइन्डफुलनेस मेडिटेसनमा, जब हामी हेर्न थाल्छौँ बिस्तारी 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 विचार भावनाहरू तिरोहित हुँदै जान्छ र हामीले खोजेको शून्यतामा हामी प्रवेश गर्छौँ। जब हामी विचारलाई हेर्छौँ हामी लजिक लगाउँदैनौँ, विश्लेषण गर्दैनौँ, आफ्नो हिसाबले अर्थ दिँदैनौँ। Don't get caught off or fascinated. Eat them. To start thinking yourself away, but also don't struggle with them. The idea is to sit with your thoughts and let them be whatever they are.
पुरापुर सजगता, पुरापुर सचेतना। मनमा कुराहरू आउँछन्, भावहरू आउँछन्, अरू संवेदनाहरू आउँछन्। जब आउँछन् हामीलाई साह्रै गाह्रो हुन्छ, हामी श्वासलाई हेर्छौँ। होइन भने हामी विचार भावनालाई हेर्दै जान्छौँ। Each time you catch yourself being dragged away by a thought, gently bring back your focus to your breath again and again. पुरापुर सजगता, पुरापुर सचेतना। झन्झन गहिराईमा हामी प्रवेश गरिरहेका छौँ। जब मन, जब भावना, जब शरीरको संवेदना शून्य हुन्छ, तब हामीसँग हात लाग्ने एउटै कुरा हामीसँगको शून्यता, हामीसँगको दिव्यता, जुन आज हामी माइन्डफुलनेस मेडिटेसनबाट खोजिरहेको छौँ। साह्रै सरल विधि। हामी श्वासलाई पछ्याउँदै विचारलाई हेर्दै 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 हामी अत्यन्त गहिराईको अवस्थामा पुग्दछौँ। अब हामी करिब अन्तिम चरण छ माइन्डफुल मेडिटेसनको। यो चरणमा हामी प्रवेश गर्दैछौँ, जुन चरणमा हामी भित्रको शान्तिलाई उजागर गर्छौँ। पुरा छोडिदिने मात्र, केही बाँकी छैन। शरीर, मन, भावनाले पनि हेर्दै जान्छौँ। हामी श्वाससँग रहेरै सबै छोड्न पनि सक्छौँ। तर यहाँलाई मेरो अनुरोध, श्वासलाई होइन, पुरापुर छोडिदिनुहोस् बस। जुन शून्यता पुरै छोडिसकेपछिको जुन हामी भनिन्छ एक थुप्पा पानी जब हामीले समुद्रमा हाल्दा जस्तो विलयको भाव आउँछ, हामीले यो चरणमा यो भाव गर्दाखेरि अत्यन्त राम्रो हुन्छ। Feel a growing sense of peacefulness within as you keep settling into the breath with more focus. Notice how it feels to get caught up in the passing contents of awareness and how it feels to let them go by. Be aware of peaceful awareness itself. Once you are there in the state of peaceful awareness, you may decide to sit in that state for as long as you want.
पुरापुर सजगता, पुरापुर होस सचेतना, हामी विलेको भावमा र अद्वैत भावमा यतिखेर बसिरहेको छौँ। त्यहाँ कोही दुई छैन, कुनै द्वैत भाव छैन, बस अद्वैत। अस्तित्वको हिसाबमा कहिल्यै पनि दुई छैन, एकै नै हो। न बाहिरको शून्यता र भित्रको शून्यतामा फरक, न बाहिरको दिव्यता र भित्रको दिव्यतामा फरक। एउटै, जसलाई हामी अद्वैत भन्छौँ, अद्वैत भावमा छौँ यतिखेर हामी। जो मात्र हामी छौँ, मात्र हामी छौँ। अब हामी अन्ततिर आइसकेको छौँ। अहिले जे महसुस भइरहेको छ, यो शून्यता, यो दिव्यता, यो आनन्दको भाव, शरीर शून्यको भाव, मन शून्यको भाव, विचार शून्यको भाव, यतिखेरको स्टेट अफ द माइन्ड, यतिखेरको अवस्था, यतिखेरको श्वासको लय, छन्द कस्तो महसुस भइरहेको छ, यसलाई भित्रबाट जानौँ। महसुस गरौँ भित्रबाट र मनलाई इन्फर्मेसन दिउँ। बिस्तारै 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 म अब ध्यानबाट बाहिर आउँदैछु भन्ने भाव दिने। गहिरो लामो श्वास 3 चोटि फेर्ने। Take a deep breath 3 times. Finally, you may bring the meditation to an end by opening your eyes, stretching out your hands and getting up. हामीले गहिरो लामो श्वास तान्छौँ। त्यसपछि हामीले बिस्तारै बिस्तारै दुवै हातलाई रब गर्छौँ, हल्का आँखालाई स्पर्श गर्छौँ र बिस्तारै बिस्तारै हामी आँखा खोल्छौँ। अब हामी भजनको लागि तयारीमा रहन्छौँ। तपाईहरुलाई धन्यवाद छ। Let's celebrate with our bhajan. Thank you for joining us. राधे राधे हो, राधे
श्री गिरिधारी गोविंद राधे श्री गिरिधारी गोविंद राधे श्री गिरिधारी गोविंद राधे श्री गिरिधारी गोविंद राधे श्री गिरिधारी गोविंद राधे श्री गिरिधारी
एकछिन हामी आँखा बन्द गरी शान्त बसौँ. Close your eyes for some minutes. Be relaxed. पुरा शान्त बसौँ. कस्तो महसुस भइरहेको छ जानौँ. एकछिन श्वासलाई पनि हेर्न सक्छौँ. यो आनन्द, यो दिव्यता, यो शान्ति, यो परमानन्द, यो सच्चित आनन्द महसुस गरिरहेको छौँ. हरेक क्षण हामी महसुस गर्न सक्छौँ. आनन्द हाम्रो मूल स्वभाव हो. यो आनन्दको खोजीको लागि हामी कहाँ कहाँ भौतारिएनौँ, कहाँ कहाँ गयौँ. तर आनन्द केही पनि लाग्दैन. अहङ्कार कहिले बढ्छ, कहिले अहङ्कार कहिले घट्छ. हामी यही दुईटाको किस्ताबन्दीमा जीवन सिङ्गो बिताइरहेको हुन्छौँ. जब हामी आनन्द दिव्यता मनभित्र जब प्रवेश गर्न सिक्छौँ, तब बल्ल हामीलाई थाहा हुन्छ यसको मूल्य, यसको मान्यता, यसको धर्म कस्तो अर्थपूर्ण रहेछ भन्ने कुरा. त्यही कारण हामी सधैँ मुस्कुराएर अगाडि बढौँ, स्वस्थ बनेर अगाडि बढौँ. सधैँ मैले यही नै भन्ने गर्छु. बिस्तारै बिस्तारै आजको हामी सेसनबाट बाहिर निस्किन्छौँ. सबैजनालाई धन्यवाद. युट्युबबाट जो हामीसँग अहिले जोडिराख्नु भएको छ, सबैलाई धन्यवाद छ. बिस्तारै बिस्तारै अहभाव प्रकट गर्दै आजको हामी दिनमा अगाडि बढ्छौँ. Thank you so much. Hope so you like. Thank you, Andrina, for joining us. Stay healthy always. Make a smile on your face. If you smile, then more you can enjoy in every moment. Have a good time. सबैजनालाई आभार प्रकट गर्दै आजको हामी यो सेसनबाट हामी बिदा चाहन्छौँ. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्. अरू कुराको प्रभाव छैन, एउटा कुराको प्रभाव छ, त्यो सुन्दर मुस्कान. यति नै भन्दै भोलि फेरि 5:15 बजे हामी भेट्ने बाचाका साथ. सबैजनालाई धन्यवादको साथ हामी आजको यो सेसनबाट बाहिर निस्किन्छौँ. सबैजनालाई धन्यवाद. नमस्ते नमस्ते नमस्ते. बाय बाय.